सुखिना भवन्तु ते। विक्रम संवत 2079 साल वैशाख 16 गते बाट यी छ राशि मालामाल हुँदैछन्। शनिदेवले 30 वर्षपछि आफ्नो राशिमा गोचर गर्दै हुनुहुन्छ। यी छ राशिका लागि बहुतै ठुलो बहुतै शुभ अवसर हो, यो भाग्य चम्किने समय हो। आदरणीय दर्शकवृन्द, आज मैले तपाईलाई व्याख्या गर्न लागेको विषय यही वैशाख 16 गतेबाट शनिदेव 30 वर्षपछि आफ्नो राशिमा गोचर गर्दै हुनुहुन्छ। 30 वर्षपछि आफ्नो कुम्भ राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ, त्यसकारण यो अवसरमा कुन कुन राशिलाई राम्रो छ त, कुन कुन राशिलाई बहुतै ठुलो लाभ मिल्दैछ त, शनिदेवले आफ्नो राशि भनेको सो राशि कुम्भ राशिमा प्रवेश गर्दा अरू राशिहरूलाई कस्तो प्रभाव पर्छ त, यस विषयमा म व्याख्या गर्नेछु। छ राशिलाई एकदमै राम्रो हुनुका साथै अब तीन राशिलाई पनि शनिबाट मुक्ति मिल्दैछ, शनि मुक्त हुँदैछन् तीन राशि। कुन कुन राशि हुन् त, ती सम्पूर्ण कुराको जानकारी यही भिडियोमा म सप्रसङ्ग व्याख्या गर्दैछु। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि 2079 सालको वैशाख 16 गतेबाट शनिदेव तपाईँको राशिको दशम भावको मालिक भएर गोचर गर्दा तपाईँको कार्यालयमा अधिक कठिनाइहरू हुन सक्छन्। तपाईँको कामकाजमा तपाईँका अधिक कठिनाइहरू झेल्नुपर्ने परिस्थिति भएको हुनसक्छ। अब ती कठिनाइहरू सकिने बेला भएको छ, सजिलै समाधान गर्न सक्ने परिस्थिति अब तपाईँका लागि क्रिएट हुँदैछ। तपाईँलाई अब धेरै मेहनत गर्न मन लाग्ने समय आएको छ, व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। अब जति दुःख गर्यो त्यो अनुसारको दुःखबाट तपाईँलाई राम्रो फल प्राप्त हुने समय हो। तपाईँ बेरोजगार हुनुहुन्थ्यो भने अब तपाईँका लागि रोजगारीको अवसर मिल्ने समय हो। अब तपाईँ बेरोजगार भएर बस्नु पर्दैन, तपाईँको लागि अब रोजगारी मिल्ने समय पनि हो। र शनिको खराब प्रभावबाट बच्नुपर्छ भन्ने तपाईँलाई लागेको छ अथवा तपाईँको जन्मकुण्डलीको परीक्षण गराउँदा शनिको कुप्रभाव तपाईँको राशिमा छ, तपाईँको जन्मकुण्डली हेर्दा तपाईँलाई त्यस्तो ज्योतिषीहरूले भनेका छन् भने नुहाउने पानीमा कालो तिल मिसाएर नुहाउने गर्नुहोला, पिपलमा जल चढाउने पनि गर्न सक्नुहुन्छ। शनिबारको दिन व्रत बस्नाले पनि तपाईँलाई शनिको खराब प्रभावबाट बच्न सकिन्छ। यदि मैले यो कुरा किन गरेँ त राम्रो हुन्छ भन्दा भन्दै भने, यदि तपाईँको जन्मकुण्डलीका आधारमा शनिको कुप्रभाव रहेछ भने तपाईँले यो कार्य गर्न सक्नुहुन्छ भन्ने कुरा हो। तपाईँका लागि वैशाख 16 गतेबाट एउटा राम्रो अवसर छ। अब नम्बर दुई वृष राशि। वृष राशिका जातकका लागि यो वर्ष शनि नवौँ भावको मालिक भएर कर्म भावमा गोचर गर्दैछ। यो गोचरणले तपाईँलाई शनिबाट शुभ फलहरू मिल्न सक्नेछन् भनेको छ। तपाईँलाई कार्यक्षेत्रमा अथवा आफूले गरेका कार्यक्षेत्रका कामहरूबाट सकारात्मक परिणाम हुने अथवा सकारात्मक परिणाम प्राप्त गर्ने समय आउँदैछ। तर कुनै पनि कामको फल प्राप्तिका लागि तपाईँले हतार नगर्नुहोला, जति धैर्य गर्न सक्यो जति संयम हुन सक्यो नि त्यति तपाईँलाई लाभ मिल्ने, त्यति तपाईँलाई राम्रो हुँदैछ मेरो प्यारे हजुर। त्यसकारण हतारले लतार हुनसक्छ, हतार नगर्नुहोस् वृष राशिको जातकले। शनिको ग्रह भनेको ढिलो चाल चल्ने ग्रह हो, शनि भन्नाले बुढो ग्रह पनि मानिन्छ, त्यो हुनाले बुढो ग्रहको चाल पनि ढिलो हुन्छ। त्यसकारण तपाईँको जन्मकुण्डलीमा भाग्य भावमा गोचर गर्दा तपाईँका लागि अत्यन्त राम्रा सम्भावनाहरू कोरिनेछन् वैशाख 16 गति पछाडि। तत्काललाई राम्रो भए पनि श्रावण महिनामा भने केही समस्या फेरि आउनसक्छ, यो पनि विचार गर्नुपर्ने चाहिँ छ। फेरि है श्रावणमा तपाईँलाई अलिकति केही खालका कठिनाइहरू आउन सक्ने भएकाले शनिदेवको पूजा आराधना गर्न चाहिँ तपाईँले नबिर्सनुहोला। शनिबारको दिन पार्ने तिलदान गर्ने कालो छाता कालो जुत्ता आदि तपाईँले दान गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ श्रावण पछिको लागि। अहिलेबाटै गर्नुहोस् यो कार्य सक्नुहुन्छ भने। अब अर्को राशि मिथुन राशि। मिथुन राशिका लागि शनिदेव नवौँ भावमा गोचर गर्नेछन्। कहिलेबाट? वैशाख 16 गतेबाट। अष्टम भावको मालिक भएर नवौँ भावमा गोचर गर्नेछन्। यस्तो हुँदा तपाईँका कामहरू त बन्नेछन् तर अलिक ढिला बन्छन् है तपाईँलाई पनि। व्यापार व्यवसायमा पनि अलिक खट्नुपर्ने स्थिति छ तपाईँलाई। ग्राहकसँग राम्रो व्यवहार गर्नु पऱ्यो तपाईँ व्यापारी हो भने। तपाईँले आफ्नो गर्ने काममा आफ्नो पेसामा अरूसँग बोल्ने व्यवहारमा सुधार ल्याउनु पऱ्यो। यति सुधार्नुभयो भने गलत सङ्गत त्याग्नुभयो भने तपाईँलाई धन कमाउन गाह्रो हुँदैन भनेर शास्त्र भन्छ, ज्योतिष शास्त्रले व्याख्या गर्छ मेरो प्यारे हजुर। ज्योतिष शास्त्रका आज आधारमा वैशाख 16 गतिपछि श्रावण महिनाबाट फेरि तपाईँका लागि केही नराम्रो पनि देखिन्छ है।
भगवान शिव को पूजा गर्नुपर्यो तपाईले, हनुमान चालीसा पाठ गर्न पनि सक्नुहुन्छ, पिपल को फेदमा तपाईले तोरी को तेल को दियो बालिदिन पनि सक्नुहुन्छ है। यति गर्नुभयो भने शनि को नराम्रो प्रभावबाट तपाई बच्न सक्नुहुनेछ है मेरो प्यारे हजुर। त्यसैगरी अब शनिदेवले मिथुन तुला र धनु राशि 7.5 को अडैयाबाट मुक्त गर्दै हुनुहुन्छ, बुझ्नुभयो के भने भन्ने कुरा प्रश्न हुनु भएन भने शनिदेवले मिथुन राशि तुला राशि र धनु राशि को 7.5 र अडैयालाई छोडेर भनेको मिथुन राशि तुला राशि र धनु राशिमा भइरहेको 7.5 अडैया र यो बाट छोडेर मुक्त भएर जाँदै हुनुहुन्छ वैशाख 16 गतेबाट। कुन कुन राशि? मिथुन राशि तुला राशि र धनु राशि को शनि को 7.5 र अडैया बाट मुक्ति मिल्दैछ, त्यसैले यो एउटा राम्रो अवसर पनि हो। अब पालो कर्कट राशि को। कर्कट राशि का लागि शनिदेवले अष्टम भाव में गोचर गर्दैछन् वैशाख 16 गते, सप्तम भाव को के भएर मालिक भएर है फेरि वैशाख 16 गते बाट, बुझ्नुभयो कि भएन? त्यसकारण वैशाख 16 गते बाट तपाईका लागि अब तपाईलाई समस्या पहिलेबाट पनि देखिन्छ तपाईको राशिगत रूपले हेर्दा र अझै पनि समस्यामा भने अलिकति वृद्धि हुनेछ है। अब शरीरका विभिन्न अंगहरुमा जस्तो पाइलसँग सम्बन्धी समस्या, चोट पटक, दुर्घटना जस्ता तपाईहरुलाई भए पनि हुन सक्छ हैन, आफ्नो आफैसँग भड्किन सक्ने, तनावमा रहने, मनमा बीच एक प्रकारको विचलन आउने यस्तो हुन सक्छ। जस्तो अब तपाईको श्रीमान प्रति, तपाईको श्रीमती प्रति, इष्ट मित्र प्रति गलत आशंकाहरुको वृद्धि हुन जान्छ, उत्पन्न हुन सक्छ। तर श्रावण अगाडि है श्रावण पछि भने शनिदेवले तपाईलाई शुभ फल दिनुहुनेछ, शनिदेवको अशुभ फल चाहिँ श्रावण अगाडि तपाईलाई मिल्न सक्छ। त्यो हुनाले संयम हुने समय छ तपाईका लागि, अलिकति संयम हुने, दान धर्मको कार्य गर्ने, तपाईले पनि शनिदेवको पूजा आराधना गर्ने हैन, पिपलको फेदमा पानी चढाउने, त्यसैगरी तपाईले शनिबारको दिन कालो वस्त्र धारण गर्ने हैन, कालो वस्तु दान गर्ने हैन, तेल दान गर्ने आदि कार्य तपाईले गर्न सक्नुहुन्छ। पालो सिंह राशि को। सिंह राशि का लागि वैशाख 16 गते बाट शनिदेवले सप्तम भाव में गोचर गर्नुहुनेछ, यो समय तपाईको अनुकूल रहनेछ। कहिले बाट? वैशाख 16 गते बाट। वैवाहिक जीवन में बाधिने संभावना छ जस जसको विवाह भएको छैन, मनले चाहेका कुराहरु प्राप्त गर्ने समय आउँदैछ तपाईका लागि। तर श्रावण बाट भने तपाईलाई पनि अलिकति सचेत रहन जरुरी छ, श्रावण अगाडिसम्म तपाईका लागि बहुत राम्रो छ। पुरानो रोग बल्झेर समस्याहरु तपाईलाई शनि श्रावण महिनाबाट तपाईलाई सुरु हुन सक्छ, चोट पटकको भए मनमा अनावश्यक शंकाहरु उत्पन्न हुन सक्छन्। श्रावणपछि अलिकति तपाईले सतर्कता अपनाउनु पर्ने हुन्छ। अहिले अब श्रावणपछिका कुरा नगर्दिए हुन्थ्यो भन्ने तपाईलाई लाग्छ भने तपाईले सचेत रहनुस् भन्ने हिसाबले मैले अहिले नै भनेको हो। जस्तो तपाईलाई अब शनिले तपाईलाई कुप्रभाव अथवा खराब फल दिदै छन् भने अहिलेबाटै तपाईले सकारात्मक सोच्ने हैन, अरूप्रति झै झगडा वाद विवादमा नफस्ने हैन, लडाई झगडा पर्दा पनि अगाडि नसर्ने हैन, शनिबारको दिन शनिदेवको व्रत बस्ने, शनि ग्रहसँग सम्बन्धित पूजा आराधनाको कार्यहरू गर्ने र मेहनत चाहिँ तपाईले गरिराख्नु पर्यो। कुनै पनि काम बीचमा नछाड्नुस् है। शनि ग्रह अथवा शनिदेव भनेको कस्तो भने जति मेहनत गर्यो त्यति फल प्राप्त अथवा त्यति फल दिने देवताका रूपमा पनि मानिन्छ। त्यसकारण अनावश्यक झन्झटबाट बच्नको लागि तपाईले कालो कुकुरलाई दूध रोटी खुवाउन पनि सक्नुहुन्छ, बिस्कुट खुवाउन सक्नुहुन्छ शनिबारको दिन पारेर, अथवा दैनिक तपाईले कालो कुकुरलाई दूध अथवा कालो गाईलाई खुवाउँदा पनि हुन्छ। तपाईले कालो जनावरलाई अथवा कालो कपडा कालो वस्त्र दान गरेको राम्रो हुन्छ। यी कार्यहरू तपाईले गर्न सक्नुहुनेछ। अब राशि कन्याको पालो। कन्या राशिका लागि वैशाख 16 गतेबाट शनिदेवले खष्टम भावमा गोचर गर्दैछ। यस्तो अवस्थामा तपाईलाई धेरै लाभका योगहरू देखिन्छन् है। वैवाहिक जीवनमा पनि सफलता देखिन्छ, निरन्तर गरेका प्रयासमा पनि सफलता लेखिएको छ, नोकरीमा प्रमोसनका योगहरू पनि देखिन्छन्, ऋणबाट पनि तपाईलाई मुक्ति प्राप्त हुने समय आउँदैछ। ऋणले चुरलुम्म डुबेका कन्या राशिका मान्छेहरू पनि अब ऋणबाट मुक्त हुने मार्गहरू प्रशस्त खुल्ने समय आउँदैछ। त्यो हुनाले जुन काम आँट्नु भएको छ ती काम सजिलै तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ र जीवनमा अझै प्रगति गर्नका लागि तपाईले शनिदेवको पूजा आराधना गर्न नबिर्सनुहोस्, पिपलको फेनमा जल चढाउनुहोस् र जीवनमा ठूलो फड्को मार्नका लागि इमानदारीता र कर्ममा विश्वास
जति तपाईं कर्म गर्नुहुन्छ सही कर्म गलत कर्म गरेर फड्को मार्ने कुचेष्टा तपाईंले नगर्नुस्, किनकि शनिदेवले कहिल्यै पनि फटाहा बेइमानको साथ दिनुहुन्न। इमानदार हुनु पर्यो, इमानदार ग्रह, बूढो ग्रह, बहुत इमानदार देवता शनिदेव हुन्। त्यसकारण भन्दैछु म तुला राशिको पालो। अब तुला राशिका जातकले शनिको अडैयाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। अघि पनि मैले दोहोऱ्याएर भनेको थिएँ, तुला राशिका लागि वैशाख 16 गतेबाट शनिको अडैयाबाट मुक्ति प्राप्त हुने, शनिको अडैयाले छोड्ने समय हो। सिधा भन्दाखेरि अब तपाईँलाई खुसियालीका क्षणहरू आउँदैछन्, पढाइमा प्रगति देखिन्छ, पारिवारिक सम्बन्ध राम्रो भएर जानेछ। नीलो वस्त्र धारण गर्ने, नीलो वस्त्र दान गर्ने, शनिको अडैयाबाट मुक्ति भएर जाने समय भएको कारणले पनि तपाईँले शनिको पूजा आराधना गर्न भने नछोड्नुहोला। शनिको पूजा पाठले तपाईँलाई अझ बढी राम्रो हुनसक्छ, यो कुरा तपाईँले ख्याल राख्नुहोस्। अरूप्रतिको भलो कहिल्यै पनि नसोच्नुहोस्। यो समयमा पनि तपाईँले कुभलो सोच्नुभयो भने तपाईँलाई राम्रो हुने छैन। पालो वृश्चिक राशिको, वृश्चिक राशिका जातकका लागि वैशाख 16 गतेबाट शनिदेव चाहिँ चतुर्थ भावमा गोचर गर्दै हुनुहुन्छ, तेस्रो भावको मालिक भएर। त्यो पनि यस्तो अवस्थामा तपाईँले आफ्नो स्वास्थ्यमा एकदमै ख्याल राख्नुपर्ने देखिन्छ है। वृश्चिक राशिका जातकले स्वास्थ्यमा ख्याल गर्ने समय हो यो। जे पाए त्यही खाने, जे पाए जहाँ पाए त्यहीँ जाने, आफ्नो स्वास्थ्यको ख्याल नगर्ने हो भने तपाईँले बहुत दुःख पाउन सक्नुहुन्छ। त्यसकारणले नाता गोताहरूसँग पनि सम्बन्ध राम्रो देखिँदैन, विषयमा बोल्दा पनि विचार गर्नुपऱ्यो, विभिन्न प्रकारका हेन तेन प्रकारका बाधा अडचनहरू आइरहन सक्छन्। त्यो हुनाले अलिकति संयम हुनु पऱ्यो। थकान बढेर जान सक्छ होइन, खर्चको वृद्धि भएर जान सक्छ, लापरवाही गर्दै नगर्नु होला होइन, विभिन्न खालका समस्याहरू तपाईँलाई आउन सक्छन् यो वर्ष। त्यसकारण शनिबारको दिन व्रत बस्ने र काला चिजहरू दान गर्ने गर्नाले तपाईँका लागि शुभ हुनेछ। वैशाख 16 गते पछाडिको समय अलिकति नराम्रो भएको कारणले तपाईँले ख्याल गर्नुहोस्, सकारात्मक सोच्नुहोस्, सकारात्मक कदम बढाउनुहोस् र गलत कार्यमा तपाईँ कहिले पनि अगाडि नबढ्नुहोस्। गलत कर्म गरेर फड्को मार्न खोज्नुभयो भने तपाईँले बहुत दुःख पाउनुहुन्छ है, यो समयमा ख्याल गर्नुहोला। पालो धनुराशिको, धनुराशिका जातकका लागि शनिको 7.5 बाट मुक्ति मिल्ने भएको कारणले यो धनुराशिका लागि पनि एउटा खुसीको योगको क्षण हो, भन्दा खुसीको योग बन्दैछ, खुसहालको योग तयार हुँदैछ, भनेको एउटा सु अवसर हो। अब तपाईँका लागि आम्दानीका बाटाहरू खोल्ने समय हो, धनमा वृद्धि हुने समय हो, तपाईँ देश विदेश जाने योजनाहरू पनि तपाईँका लागि नबल्लान् भन्न सक्दैन। वैदेशिक यात्राको तपाईँको लागि योग पनि देखिन्छ, वैदेशिक रोजगारीमा जानेहरूका लागि पनि राम्रो देखिन्छ, सम्पत्तिमा वृद्धि हुने समय हो यो। पारिवारिक अवस्था पनि तपाईँको सुध्रिएर जानेछ, प्रेम प्रस्तावहरू, जसको विवाह भएको छैन, युवा अवस्थामा हुनुहुन्छ, प्रेम प्रस्तावहरू आउन सक्छन्। धार्मिक कार्यमा रुचि बढेर जाने समय पनि हो। सन्तान प्राप्तिको योग पनि देखिन्छ, जसका सन्तान छैनन् तपाईँका लागि अबका दिन राम्रा छन्। तैपनि शनिबारको दिन तपाईँले दुःखी गरिबलाई तोरीको तेल दान गर्नाले अझै राम्रो हुनेछ, यदि तपाईँको धनुराशि हो भने बहुतै राम्रो छ। वैशाख 16 गते पछाडि पालो मकर राशिको, मकर राशिका लागि वैशाख 16 गतेबाट शनिदेवले राम्रो फल प्रदान गर्नेछन्। जागिरमा सफलता, सरकारी क्षेत्रमा लाभ मिल्नेछ, तर रिस घमण्डलाई चाहिँ तपाईँले काबुमा राख्नु पर्यो, आफूलाई कन्ट्रोल गर्नुपऱ्यो। यो समयमा बाढीमा कटुता ल्याउँदै नल्याउनुहोस्, मेहनत गर्नुहोस्, मेहनत अनुसारको फल अवश्य प्राप्त हुनेछ। शनिदेवको पूजा आराधना गर्न नबिर्सनुहोस्, पिपलको पूजा तपाईँले अनिवार्य गर्नुभयो, शनिदेवको पूजा आराधना गर्नुभयो भने तपाईँका लागि राम्रै हुनेछ। सकारात्मक सोच सबैभन्दा महत्त्वपूर्ण र कर्ममा विश्वास गरेर निरन्तरता र इमान्दारिता। भालु कुम्भ राशिको, कुम्भ राशिका जातकका लागि शनिदेव तपाईँको लग्नमा गोचर गर्नेछन्। विदेशका योजनाहरू तपाईँका लागि सफल भन्ने समय आउँदैछ। वैशाख 16 गते पछाडिबाट तपाईँका सबै क्षेत्रहरूमा राम्रो छ, इष्टमित्र आफन्तबाट पनि तपाईँलाई राम्रो सहयोग प्राप्त हुने समय हो, भन्दा फरक पर्दैन। जीवनमा पूर्ण सफलताका योगहरू आउने समय हो जीवनमा, भनेको अबको समयमा चाहिँ यो वैशाख 16 गते पछाडि तपाईँका लागि राम्रा योगहरू बन्दैछन्। तपाईँका लागि अबका दिनहरू सकारात्मक हुन् भनेर भन्दा कति पनि फरक पर्दैन। पालो अब मीन राशिको, मीन राशिका लागि शनिदेव 11 भावको मालिक भएर खर्चको भावमा गोचर गर्दैछन्। आर्थिक समस्या बढाउन सक्छ है यो समयका लागि। मीन राशिका लागि 2079 साल बहुत राम्रो हुँदा हुँदै पनि वैशाख 16 गते पछाडि अलिकति व्यापार व्यवसायमा घाटा लाग्न सक्छ। यात्रा गर्दा सावधानी अपनाउनु पर्यो, चोटपटकका लागि अलिकति भए, चोटपटकको भए पनि हुनसक्छ। अलि सचेत रहने समय हो, ध्यान जप गर्नु पर्यो होइन, अब जप तप ध्यानमा मन लगाउनु, दुखी गरिबका लागि वस्त्र दान गर्नु तपाईँका लागि राम्रो हुन्छ, यदि तपाईँको मीन राशि हो भने है। मेरो प्यारे हजुर, तपाईँ नझुक्किनु होला, फेरि अब वार्षिक राशिफलमा चाहिँ तपाईँको लागि बहुत राम्रो छ भन्ने अहिले आएर फेरि यहाँ आएर यस्तो भन्ने कति मान्छेहरूलाई कौतूहलता हुनसक्छ। यो चाहिँ तपाईँको शनिदेवले आफ्नो राशि
परिवर्तन अथवा राशि परिवर्तन गरेर आफ्नो सो राशिमा आउँदै गर्दाखेरि देखिने एउटा केही असर हो तपाईलाई, तपाईको राशिमा पर्ने एउटा असर हो। समग्रमा तपाईको अरु हिसाबले अरु फाइ हुन सक्छ, तर तपाईको लागि शनिदेवले वैशाख 16 गतेबाट राशि परिवर्तन गर्दा सम्पूर्ण राशिमा विभिन्न प्रकारका असरहरू देख्ने भएको कारणले मीन राशिमा पनि केही असरहरू अवश्य मेव देखिनेछ। त्यसकारण केही सतर्कता अपनाउन र सकारात्मक कदम चाल्न जरुरी छ भन्ने अर्थमा मैले यो भिडियो तपाईको लागि तयार पारेको हुँ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने एउटा ग्रहले बहुत राम्रो फल दिइरहेको हुन्छ, अर्को ग्रहले त्यो फल कटौती गरिदिएको हुन्छ। एउटा ग्रहले तपाईलाई बहुतै अशुभ फल दिइरहेको हुन्छ, तर अर्को ग्रहको कारणले त्यो अशुभ फलको कटौती गरिदिएको हुन सक्छ। त्यसकारण कहिलेकाहीँ बहुत राम्रो राशिफल हुन्छ, तर आफूलाई त्यो काम बनिरहेको हुँदैन, सफलता मिलिरहेको हुँदैन। किन त भन्दा तपाईँको जन्म कुण्डलीमा भएको अर्को ग्रहको कारणले त्यो तपाईँको शुभ फल अथवा अशुभ फलको कटौती भइरहेको हुनसक्छ। त्यस्तो कारणले तपाईँलाई नमिल्ने हो कहिलेकाहीँ। र कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको राशि एउटा हुन्छ, लग्न अर्को हुँदाखेरि राशिले दिने पुरा फल तपाईँलाई कहिलेकाहीँ प्राप्त भइदिँदैन। जस्तो तपाईँको मेष राशि हो तर लग्न अर्को भइदियो भने तपाईँलाई आधा मात्रै राशिको फल आधा मिल्ने भयो, लग्नको फल आधा मिल्ने भयो। त्यो कारणले गर्दाखेरि अलिकति अलमल हुने कुरा त्यो हो। त्यसै कारणले राम्रो ज्योतिषीलाई आफ्नो जन्म कुण्डली देखाउने चलन बढेको हो। विषयवस्तु सक्यो, अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। यसलाई बिदा पाऊँ, जय होस्।